नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीहरूले हजुरलाई सिस्को प्याकेट ट्रेसरको जुन इन्टरफेसमा हामीले चाहिँ डिस्क्रिप्सन लेख्छौँ त्यसको डिस्क्रिप्सनको बारेमा जानकारी दिन गइरहेको छु हजुरलाई। त्यो डिस्क्रिप्सन किन गर्ने हैन, कसरी गर्ने र डिस्क्रिप्सन भनेको के हो त्यसको बारे जानकारी दिन गइरहेको छु साथीहरू। सबभन्दा पहिला हामीले राउटर लिगम हैन, राउटर लिगम फेरि राउटर 0 राउटर 1 एउटा मैले चाहिँ नेटवर्क सिनारियो रियल लाइफ सिनारियोको एउटा नेटवर्क क्रिएट गर्न गइरहेको छु। त्यसबाट हजुरलाई बुझ्न सजिलो हुन्छ भनेर मैले चाहिँ एउटा मिनिमम ल्यान्ड क्रिएट गर्न गइरहेको छु है। चाहिँ अब यहाँ पिसी छ, पिसी 0 हैन, फेरि यस्तै पिसी 1। अब हामीले के गरौँ भनिसकेपछि यहाँ अटोमेटिक तारिँदा हुन्छ अथवा हामी चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी राउटरदेखि राउटर गर्दा कुन हुन्छ प्रपर क्रसओभर केबल युज भइरहेछ भनेपछि यहाँ फेरि यहाँ यस्तो गर्नु। अब राउटरदेखि स्विचमा कनेक्ट हुँदा फेरि कुन तार युज हुन्छ भनेपछि अब यहाँ कपर स्ट्रेट थ्रु केबल युज भइरहेको छ, किनभने डिफ्रेन्ट डिभाइसमा कपर स्ट्रेट थ्रु लाग्छ। यहाँ भयो। अब चाहिँ मैले यहाँ कनेक्ट गरेँ, त्यस्तै गरी स्विचदेखि पिसीमा आउँदा कपर स्ट्रेट थ्रु केबल युज भयो, यो यता कनेक्ट भएको छ। अब चाहिँ हामीले इन्टरफेसको बारेमा कुरा गरेर गइरहेको छौँ हैन। यहाँ चाहिँ फर्स्ट इथरनेट 0 बाइ 1 छ। अब यति चाहिँ हाम्रो एउटा नेटवर्क डिजाइन भयो है। सपोज मैले चाहिँ एउटा यहाँ के लेख्छु भनिसकेपछि यहाँ मैले BUTWAL बुटुल लेखेँ, यो बुटुलको राउटर हो। अनि चाहिँ फेरि मैले चाहिँ यहाँ यो KTM काठमाडौँको राउटर हो है। त्यस्तै गरी अब यहाँ के लेख्छु, यो KTM को SWIT CS स्विच हो है। त्यस्तै गरी यहाँ चाहिँ यो के को स्विच हो, यो BUTWAL बुटुलको SWIT CS स्विच हो है। स्विचहरू चाहिँ यस्तै छन्। यो भयो। अब चाहिँ अब आयो डिस्क्रिप्सन, कहाँ हुन्छ त्यो डिस्क्रिप्सन है। सबभन्दा पहिला मैले राउटरको इन्टरफेसलाई डबल क्लिक गरिसकेपछि आउँछ त्यो CLI जाने। अब यहाँ भन्छ वुड यु लाइक टु इन्टर द इनिसियल कन्फिगरेसन भनिरहेको छ। यसो चाहिँ मैले नो गर्छु, किनभने सबै मैले म्यानुअली कन्फिगरेसन आफै गर्छु हैन। त्यसपछि इनेबल गर्ने। इनेबल गरिसकेपछि हामी चाहिँ योभन्दा अगाडि युजर मोडमा थियौँ। युजर मोडबाट मैले इनेबल गरिसकेपछि प्रिभियस मोडमा आएँ। त्यसपछि म ग्लोबल कन्फिगरेसन मोडमा जान्छु है। ग्लोबल कन्फिगरेसन मोड यदि एक स्टेप पछाडि आउनु छ भने एक्जिट गर्नु होला है। एक स्टेप पछाडि आउँछ एक्जिट भनेको। सपोज मैले चाहिँ यहाँ यो इन्टरफेस हेर्नु पर्यो, जस्तै मैले अब यहाँ चाहिँ क्लोज गरिसकेको छु, मैले इन्टरफेस हेर्नु पर्यो। यसो सो आइपी इन्टरफेस हैन। अब अथवा सो गर्नु, क्वेसन मार्क गर्नु, यसपछि कुन कमान्ड हुन्छ, आइपी हुन्छ हेर्नु, आइपी। यसपछि क्वेसन मार्क गर्नु, फेरि के आउँछ, आइपी रिलेटेड कमान्डहरू आउँछ। के छ इन्टरफेस रिलेटेड छ, यो चाहिँ ट्याब गर्नु, आइएन्टर लेख्नु, ट्याब गर्दा पनि हुन्छ। त आइएन लेख्नु क्वेसन मार्क गरेर, यसपछि INTERF क्वेसन मार्क गर्नुभयो भने यसपछि अगाडि कम्प्लिट कमान्ड के हो भनेर देखाइदिन्छ। जस्तै मैले आइएन लेखेँ। अब आइएन भनेको एउटा मात्र रहेछ, आई भनेको कतिवटा छ हेर्नु त, आई भनेको एउटा मात्र छ इन्टरफेस, इन्टरफेस हैन। क्वेसन मार्क गर्ने कुन इन्टरफेस हो त, गिगाबिट हो कि कुन इन्टरफेस है। अब सो आइपी इन्टरफेस गिगाबिट गरे पनि भयो, अथवा सबै ब्रिफ चाहियो भने BRIF ब्रिफ गरे पनि भयो। अहिले चाहिँ हजुर हेर्नुहोस्, राउटर 0 को जुन राउटर 0 जुन राउटर छ हैन, राउटर 0 को चाहिँ हामी चाहिँ इन्टरफेस गिगाबिट 0 बाइ 0 छ, जुन चाहिँ कहाँदेखि कहाँ कनेक्ट भएको छ 0 बाइ 0। यो चाहिँ बुटुलदेखि KTM मा कनेक्ट भएको छ है। अब मैले के गर्छु भनेपछि कन्फिगर टर्मिनल है। अब इन्टरफेस हामीले चाहिँ डिस्क्रिप्सन किन राख्ने त हैन, त्यसमा हामी जाउँ। डिस्क्रिप्सन किन राख्छौँ भनिसकेपछि अब सपोज तपाईलाई यो ब्लुप्रिन्ट दे हैन है, नेटवर्कको ब्लुप्रिन्ट दे छैन भनिसकेपछि यहाँ बुटुल भन्ने नाम पनि हुँदैन हैन। सपोज यो बुटुल भन्ने नाम पनि हुँदैन है। सपोज यसलाई घटाउँ, बुटुल पनि सपोज नाम पनि छैन भनौँ है, नाम पनि हुँदैन। अब यो ब्लुप्रिन्ट पनि छैन भनेपछि हामीसँग मात्र एउटा के छ, राउटरको यसरी खोलौँ। यो सपोज यो चाहिँ तपाईँले चाहिँ नेटवर्क डिजाइन पाउनु भएन, डाइरेक्ट राउटरको 0 भित्र जानुभयो अनि डाइरेक्ट हजुरले टर्मिनल गर्दाखेरि हजुरको चाहिँ यति मात्र देखाउँछ है। यति मात्र देखाउँदाखेरि हजुरले अब
कुन इन्टरफेस कता गइरहेको छ भन्ने त्यसको बारेमा जानकारी त थाहा छैन नि हैन। जस्तै यहाँ भयो त हेर्नु, यहाँ देखाइरहेको छ गिगाबिट 0/0 जुन इन्टरफेस छ त्यो के हो त है। अब के देखाएको छ, अब आइपी एनएसआई देखाएको छ, ओके मेथड अनसेट स्ट्याटस डाउन छ यति मात्र देखाइरहेको छ। अथवा सो अथवा हैन, अब हामीले के गरिन्छ के इएनडी इन भनेको बाहिर जान्छ, जति स्टेप भयो नि बाहिर जान्छ हैन। अब सो रनिङ कन्फिगरेसन गरौँ। रनिङ कन्फिगरेसन गरिसकेपछि हाम्रो चाहिँ जुन राउटरमा जुन कन्फिगरेसन गरेको छौँ त्यो कन्फिगरेसनहरू देखाउँछ यसलाई हैन। सपोज चाहिँ अब हेर्नु है, यसमा चाहिँ हामीले केही पनि लेखेको छैनौँ। राउटर इन्टरफेस गिगाबिट 0/0 इन्टरफेस हो। जस्तै फेरि इन्टरफेस छ 0/0/1 को इन्टरफेस छ गिगाबिट, मात्र इन्टरफेसको नाम मात्र दिएको छ है साथीहरू। यसबाट हामीले थाहा पाइँदैन कि यो इन्टरफेस गिगाबिट 0/0 इन्टरफेस चाहिँ हामीले चाहिँ कहाँ गरे कनेक्ट भएको छ भनेर है, त्यो हाम्रो केही इन्फर्मेसन देखाएको छैन। अब म चाहिँ यसलाई मैले कन्फिगर गर्छु, कन्फिगरेसन टर्मिनल है। अब इन्टरफेस गिगाबिट, अब सुरुमा त मैले ब्लुप्रिन्ट हेरेर कन्फिगर गर्नु पर्यो, किनभने चाहिँ ब्लुप्रिन्ट हेरिसकेपछि मैले थाहा पाउँछु गिगाबिट 0/0 चाहिँ इन्टरफेस जुन राउटर 0 को इन्टरफेस छ त्यो चाहिँ राउटर 1 को गिगाबिट 0/0 इन्टरफेससँग कनेक्ट भएको छ है। त्यो चाहिँ इन्टरफेस केटिएमसम्म पुगेको छ है भन्ने थाहा पाउँछ भाइ। गिगाबिट 0/0/0 छ है। अब यहाँ इन्टरफेसभित्र गएर क्वेसनमा गर्नु है। क्वेसनमा भित्र गर्दाखेरि हजुरलाई अब कति धेरै कमान्ड छैन त, यहाँ यति धेरै कमान्डहरू युज गर्न पाइन्छ हामीले है इन्टरफेस भित्र आइसकेपछि। अब मलाई के चाहिएको छ, मलाई डिस्क्रिप्सन चाहिएको छ, मैले डिस्क्रिप्सन लेख्नु पर्यो। अनि सी डिस्क्रिप्सन DESC डिस्क्रिप्सन लेख्छु, क्वेसन मार्क गर्छु। अब मैले डिस्क्रिप्सन 240 वर्डवटाको मात्र लेख्न पाइन्छ है। 240वटा वर्डभन्दा माथि जान पाउँदैन है। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ है, लाइन अप टु 240 क्यारेक्टरिस्टिक्स डिस्क्रिप्सन दिस इन्टरफेस। अनि यो इन्टरफेसमा मैले 240 क्यारेक्टरको वर्डहरू लेखेर यसलाई डिस्क्रिप्सन गर्न सक्छु, त्योभन्दा बढी गर्न सक्दैन भनेको छ है। जस्तै मैले डिस्क्रिप्सन अब के लेखौँ त, जस्तै गिगाबिटको 0/0/0 होइन इन्टरफेस CONNECTED कनेक्टेड विथ होइन KTM ROUTER KTM राउटर कुन हो त, राउटर 1 होइन, राउटर 1 INTER इन्टरफेस होइन। अब कुन इन्टरफेसमा कनेक्ट भएको छ त, जस्तै गिगाबिट होइन 0/0/0। अब यहाँ यो यता चेक के छ हेर्नु, यहाँ गिगाबिट 0/0 इन्टरफेससँग कनेक्ट भएको छ भनेर गर्ने इन्टर गर्ने है। अब मैले फेरि अब मैले एक्जिट गर्दा फेरि के जान्थ्यो, एक स्टेप ब्याक जान्थ्यो है। फेरि इन्टरफेस गिगाबिट 0/0/0 होइन। फेरि इन गरेपछि डाइरेक्ट एकचोटिमा लास्टमा हामीले चाहिँ प्रिभियस मोडमा छोडिदिन्छ। बुझ्नुभयो इन र एक्जिटको डिफ्रेन्स। र हामीले चाहिँ यहाँ डिस्क्रिप्सन पनि लेख्यौँ। अब मैले के गर्छु, सो आइपी इन्टरफेस। अब इन्टरफेसमा मैले के कन्फिगर पनि गरेको छैन, यति मात्र देखाउँछ है। र मैले जब सो रनिङ कन्फिगरेसन कमान्ड जब रन गर्छु होइन, त्यतिखेर मलाई चाहिँ के देखाउँछ भनिसकेपछि अब हेर्नु होला। जस्तै मैले गिगाबिट इन्टरफेस गिगाबिट 0/0/0 जुन इन्टरफेस थियो त्यो इन्टरफेस त मैले डिस्क्रिप्सन लेखेको थिएँ। त्यो गिगाबिटको इन्टरफेस जुन हाम्रो चाहिँ इन्टरफेस छ होइन, त्यो चाहिँ कहाँ गएर कनेक्ट भएको छ भनिसकेपछि काठमाडौँको राउटर 1सँग कनेक्ट भएको छ। त्यो चाहिँ काठमाडौँको राउटरको कुन इन्टरफेसमा कनेक्ट भएको छ भनिसकेपछि गिगाबिट 0/0/0सँग कनेक्ट भएको छ है। त्यसै हामीले डिस्क्रिप्सन लेख्न पाउँछौँ क्या साथीहरू। जस्तै अब इन्टरफेस गिगाबिट 0/0/1 कहाँ कनेक्ट भएको छ हामीले थाहा छैन नि होइन। र अब यसो पनि हेर्न सक्नुहुन्छ इन्टरफेस गिगाबिट 0/0/2 इन्टरफेस कनेक्ट भएको कहाँ कनेक्ट भएको छ थाहा छैन नि हामीलाई होइन। त्यो थाहा छैन भनिसकेपछि हामीले चाहिँ अब कुन इन्टरफेस कता गएको छ हामीले त्यसरी त थाहा पाइँदैन क्या विथआउट डिस्क्रिप्सन त होइन। त्यही भएर चाहिँ अब यो डिस्क्रिप्सन छ, डिस्क्रिप्सन लेखिसकेपछि हामीले त फाइदा हुने भयो नि त होइन। हामीले चाहिँ ठ्याक्कै यो अब सपोज हामीले चाहिँ यो यदि हामीलाई होइन यो राउटर यो ब्लुप्रिन्ट दिएको छैन, यो नेटवर्क दिएको छैन, डाइरेक्ट हामीले चाहिँ यो राउटरभित्र आएर छिरेर डाइरेक्ट हामीले चाहिँ तार कनेक्ट गरेर ल्यापटपमा कनेक्ट गरेर कन्सोल होइन, डाइरेक्ट हामीले चाहिँ जब राउटरको इन्टरफेसलाई टर्मिनललाई हामीले कन्फिगर गर्न खोज्छौँ त्यतिखेर चाहिँ हामीलाई एउटा फाइदा हुन्छ, बेनिफिट हुन्छ। किनभने हामीले डिस्क्रिप्सन किनभने कुनै पनि प्रत्येक इन्टरफेसमा हामीले चाहिँ मैले डिस्क्रिप्सन राखिदिएको छु होइन। डिस्क्रिप्सन राख्नुको फाइदा चाहिँ यो छ, किनभने चाहिँ यो इन्टरफेस कहाँ गएर कनेक्ट भएको छ है भनेर थाहा पाइन्छ। सपोज अब जस्तै अब चाहिँ ठ्याक्कै अब यो गर्न सक्नुहुन्छ। अब फेरि यसको यो इन्टरफेसमा गएँ, फेरि कन्ट्रोल C गर्नु,
यहाँ क्लिक गर्नु है, क्लिक गरेपछि कन्ट्रोल सी अनि एक्जिट हुन्छ त्यहाँबाट। अब गरिसकेपछि म के गर्छु, कन्फिगर टर्मिनल फेरि भित्र जान्छु है, कन्फिगर टर्मिनल भित्र गएँ है। कन्फिगर टर्मिनलको भित्र गइसकेपछि अब के गर्न सक्नुहुन्छ भनिसकेपछि जस्तै अब यो जुन इन्टरफेस छ गिगाबिट 0/0/1 छ हैन, इन्टरफेस छ, इन्टरफेस गिगाबिट 0/0/1 को जुन इन्टरफेस छ हैन, त्यो इन्टरफेसलाई पनि मैले के गर्छु, डिस्क्रिप्सन लेखिदिन्छु। डिइएस डिस्क्रिप्सन ट्याप गर्नु होला, डिस्क्रिप्सन आउँछ है। डिस्क्रिप्सन के लेख्ने हो त हैन, यो डिस्क्रिप्सन चाहिँ यो बुटोल डिटिडब्ल्यू बुटोलको यस्तै आएन नि यो बुटोलको राउटर हो भनेर त बुटोलको जस्तै नेपालीमा लेख्न पाइयो। अब जसलाई जसरी सजिलो हुन्छ, जुन तपाईँ नेटवर्क इन्जिनियर हो होइन, जस्तै अब तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालीमा लेख्दा पनि भयो होइन। बुटोलको डिस्क्रिप्सन बुटोलको आरओयुटीआर राउटर होइन, बुटोलको राउटरको इन्टरफेसले होइन बुटोलको आइएनटिआर यानि इन्टरनल ल्यानमा CONNECT कनेक्ट गरेको छ है भनेर भन्न पनि पाइयो होइन। इन्टरनल ल्यानमा कनेक्ट गरेको छ अथवा स्विचमा कनेक्ट भएको छ, स्विच 0/1 मा कनेक्ट भएको छ, त्यो पनि लेख्न पाइयो होइन। डिस्क्रिप्सन होइन, बुटोल आरओयुटी राउटर 0 इन्टरफेस होइन, इन्टरफेस गिगाबिट 0/0/1 is CONNECT connected with INTER and internal switch SWITCS switch 0 in INTER interface pass Ethernet 0/1 हैन, 0/1 यस्तो गरिसकेपछि के हुन्छ भन्छ कि चाहिँ कुनै पनि नेटवर्क इन्जिनियर आयो भने हैन, सेभ गर्छु मलाई हैन। अब सो रनिङ कन्फिगरेसन, जस्तै कुनै पनि नेटवर्क इन्जिनियर आयो भने तपाईँको कम्पनीमा, जस्तै तपाईँ चाहिँ एउटा नेटवर्क इन्जिनियर भइसकेपछि तपाईँ कन्फिगर गर्नुहुन्छ, एकछिन सर्टेन ड्युरेसनसम्म काम गर्नुहुन्छ होइन। तपाईँको अब त्यहाँबाट निक्लिसकेपछि अब नयाँ नेटवर्क इन्जिनियर आइसकेपछि उसले चाहिँ के गर्छ भनिसकेपछि तपाईँसँग केही हुँदैन, उसँग केही पनि हुँदैन, जस्ट उसलाई चाहिँ राउटरको इन्टरफेस दिन्छ, टर्मिनल दिन्छ अनि उसले कन्फिगरेसन हेर्छ होइन। कन्फिगरेसन हेर्दाखेरि चाहिँ उसले जब हेर्छ होइन, यो इन्टरफेस गिगाबिट 0/0 यो उसको तल डिस्क्रिप्सन लेखिदिनु भयो भने उसले के बुझ्छ भने है, यो गिगाबिट 0/0 इन्टरफेस जुन छ त्यो चाहिँ काठमाडौँको राउटरसँग कनेक्ट भएको छ, काठमाडौँको राउटरको गिगाबिट 0/0सँग कनेक्ट भएको छ है। अब जस्तै सेम अब यता आयो, अब इन्टरफेस गिगाबिट इथरनेट 0/0/1 छ, जुन यो इन्टरफेस छ राउटरको, त्यो राउटरको इन्टरफेस चाहिँ कहाँ गएर कनेक्ट भएको छ भनिसकेपछि डिस्क्रिप्सन बुटोल राउटर 0, बुटोलको जुन राउटर त्यो 0 हो, त्यो इन्टरफेस जुन इन्टरफेस गिगाबिट 0/0/1 छ होइन, त्यो चाहिँ कहाँ गएर कनेक्ट भएको छ भनिसकेपछि स्विचको इन्टरफेस पाथ इथरनेट 0/1 मा कनेक्ट भएको छ है। भने जस्तै अब तपाईँले चाहिँ जुन जे कुरा चाहिँ भिजुअलाइज हेर्नु भएको छ ब्लुप्रिन्टमा नेटवर्कमा यो राउटरको इन्टरफेस यहाँ कनेक्ट भएको छ, त्यही कुरालाई हामीले चाहिँ त्यो चाहिँ वर्डमा डिस्क्रिप्सन गरेको मात्र हो है साथी, केही नयाँ नौलो कुरा गरेको होइन है। ठ्याक्कै भइसकेपछि अब यसमा भइसक्यो होइन। अब यसो ठ्याक्कै यसमा पनि यस्तै गर्न सकिन्छ हामीले। जस्तै अब CLI मा जाने, अब यसमा चाहिँ मैले होइन सबै मैले मेनुअली गर्छु भन्ने, इनेबल जाने, अब के गर्ने कन्फिगरेसन टर्मिनल है। अब के गर्ने, अब इन्टरफेसभित्र जानु पर्यो। इन्टरफेस कुन इन्टरफेस हो त अब यो, अब इन्टरफेस के छ, इन्टरफेस गिगाबिट 0/0/0 इन्टरफेस छ है। यो इन्टरफेस छ, यसमा चाहिँ अब डिस्क्रिप्सन लेख्नु पर्यो होइन। डिस्क्रिप्सन डिएस डिस्क्रिप्सन है, डिस्क्रिप्सन के लेख्ने भनिसकेपछि KTM राउटर 1 इज CONNECT connected with BUTWL बुटोल ROUT राउटर 0 राउटर 0 सँग कनेक्ट भएको छ विथ इन्टरफेस होइन, विथ इन्टरफेस होइन, विथ इन्टरफेस गिगाबिट 0/0/0 सँग कनेक्ट भएको छ है भन्ने है। फेरि एक्जिट गर्ने है, ठ्याक्कै अब के गर्ने, फेरि इन्टरफेस जाने, फेरि गिगाबिट जाने, गिगाबिट 0/0/1 गिगाबिट 0/0/1 हेर्नु यहाँ छ है, गिगाबिट 0/0/1 छ। फेरि यहाँ जाने, फेरि डिस्क्रिप्सन लेख्ने, डिस्क्रिप्सन के लेखिदिने भनेपछि अब KTM ROUT राउटर 1 is CONNECT connected with INTER and internal LAN होइन, internal LAN SWITCS switch 1 with होइन interface
INTER विथ सरी मैले ट्याप गरिरहेको छु NTINTER इन्टरफेस विथ इन्टरफेस पास इथरनेट 0/1 भनिसकेपछि यो गिगाबिट 0/01 काठमाडौँको जुन राउटर थियो त्यो राउटर चाहिँ इन्टरफेस चाहिँ इन्टरनल ल्यानभित्र कनेक्ट भएको छ। कुन ल्यानभित्रको स्विच 1 मा पास इथरनेट 0/1 मा कनेक्ट भएको छ है भनेर हामी चाहिँ यसरी डिस्क्रिप्सन गर्न सकिन्छ क्या साथीहरू। इन गरेँ होइन, लेखेको कन्फिगरेसनलाई रेडी गर्ने यसरी सेभ हुन्छ। रेडी गरिसकेपछि जस्तै अब यहाँ चाहिँ म फेरि अब यता मैले के गर्छु BUTWL बुटको लेखिदिन्छु है। अब ठ्याक्कै यहाँ चाहिँ के छ, यो चाहिँ अब हाम्रो बुटबल भयो, PTM भयो है, यो भयो। अब तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ। अब यो त ब्लुप्रिन्ट त छँदैछ होइन, यो ब्लुप्रिन्ट नभए पनि डाइरेक्टली हामीले चाहिँ यहाँ भित्र टर्मिनल खोल्ने होइन, भित्र टर्मिनल खोल्ने। अब के गर्ने भनिसकेपछि सो रनिङ कन्फिगरेसन गर्ने। अब मजाले थाहा पाइन्छ है इन्टरफेस गिगाबिट 0/0 होइन, यसरी अब गर्ने सो IP इन्टरफेस होइन ब्रिफ गर्नु। अब यसरी थाहा पाइन्छ। अब यो इन्टरफेस जुन छ होइन राउटर 0 को त्यो इन्टरफेस चाहिँ कहाँ गएर कनेक्ट भएको छ भनिसकेपछि KTM को राउटरको वानमा कनेक्ट भएको छ भन्न सकियो होइन। अब गिगाबिट 0/0/1 को जुन इन्टरफेस छ त्यो चाहिँ कहाँ गएर कनेक्ट भएको छ भनिसकेपछि बुटको इन्टरनल ल्यानको स्विचमा गएर कनेक्ट भएको छ भन्ने थाहा पाइयो क्या अरे हामीले। ठ्याक्कै गरी यस्तै गरी हामी चाहिँ काठमाडौँको राउटरभित्र गएर पनि सो रनिङ कन्फिगरेसन गर्न सकियो। गरिसकेपछि हाम्रो चाहिँ यो आउँछ। अब सो IP इन्टरफेस INT इन्टरफेस ब्रिफ गर्न सकियो होइन। अब यसरी हेर्न सकिन्छ क्या अरे। अब इन्टरफेस गिगाबिट 0/0 जस्तै यो इन्टरफेस गिगाबिट 0/0 यो के हो त, कहाँ गएर के यसमा छैन क्या अरे। सो रनिङ कन्फिगर गर्नुहुन्छ भनेपछि यहाँ डिस्क्रिप्सन देखाउँछ यो राउटर गिगाबिट इथरनेट 0/0 होइन। अब हेर्नुहोस् गिगाबिट इन्टरफेसको जुन 0/0 चाहिँ गिगाबिट इन्टरफेस थियो त्यो चाहिँ बुटलको राउटरसँग गर्ने भएको छ भनेर थाहा पाइयो होइन। यस्तै गरी थाहा पाइन्छ साथीहरू। र साथीहरू आजको भिडियो हामी चाहिँ समाप्त गर्छौँ होइन। यदि हजुरलाई यो भिडियोमा के क्वेसन कता के कन्फ्युजन छ भने मलाई चाहिँ सोसियल मिडियामा अथवा मलाई चाहिँ युट्युबको कमेन्ट सेक्सनमा गएर क्वेसन सोध्न सक्नुहुन्छ। अथवा यो भिडियो हजुरलाई कस्तो लाग्यो होइन अथवा फिडब्याक दिन सक्नुहुन्छ साथीहरू, किनभने चाहिँ फिडब्याक चाहिँ एकदम इम्पोर्टेन्ट छ। भोलिपल्ट चाहिँ मैले पनि आफ्नोलाई इम्प्रुभमेन्ट गर्न जाने पर्यो, पढाएर मात्र भयो जस्तै हुन्छ नि। हजुरलाई मेरो बुझाउने शैली कस्तो लाग्छ होइन त्यो हजुरले चाहिँ यदि राम्रोसँग भनिदिनु भने मलाई चाहिँ यदि नराम्रो लाग्छ भने मलाई फिडब्याक दिनुहुन्छ भने चाहिँ मैले आफूले इम्प्रुभमेन्ट गर्छु होइन। भोलि यस्तै गर्दा चाहिँ आफू चाहिँ इम्प्रुभ गर्दै गइसकेपछि मैले चाहिँ राम्रो क्वालिटी कन्टेन्टहरू हजुरलाई दिन सक्छु है साथीहरू। ल साथीहरू यति भन्दै म हजुरलाई अब अर्को भिडियो भेट्नेछु। हस् त, नमस्ते।